शेयर बजारका जानकार स्याङ्जा पुर्ख्यौली घर भएका उनी हाल चन्द्रागिरी हिल्स लिमिटेडको साथै हाथवे इन्भेस्टमेन्ट नेपाल, हिमालयन पावर पार्टनरका निर्देशक हुन्। नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित भएका पौड्याललाई महासङ्घले पुँजी बजार फोरमको सभापतिको जिम्मेवारी दिएको छ। यसअघि उनी नेपाल इन्भेस्टर फोरमका अध्यक्ष थिए। त्यसैगरी विगतमा उनी आइएमए फाइनान्सियल इन्स्टिट्युसनका निर्देशक हुँदै आइएमए जनरल इन्स्योरेन्स तथा हाथवे फाइनान्सियल कम्पनीका अध्यक्ष भए। यसरी आफ्नो लगानीको दायरा फराकिलो बनाउँदै जाँदा उनी शेयर बजारको मिहिन विश्लेषकको रूपमा दरिँदै गए। यति मात्रै नभएर आजको दिनसम्म आइपुग्दा उनी शेयर बजारमा नयाँ प्रवेशीहरूको लागि मार्गदर्शक पनि बनिसकेका छन्। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनै शेयर बजार विज्ञको विश्लेषण जस्ताको तस्तै। यो टेलिभिजनले सञ्चालन गर्न लागेको क्यापिटल कनेक्सन कार्यक्रमले पुँजी बजारको समग्र पक्षलाई आगामी दिनमा समेट्नेछ र लगानीकर्तालाई पुँजी बजारमा कसरी लगानी गर्ने, लगानी गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, बजारको वर्तमान अवस्था के छ, भावी दिनमा बजारले कुन दिशानिर्देश गर्छ र खास गरेर नयाँ लगानीकर्ता र पुराना लगानीकर्ताहरूका अनुभवहरू पनि यो कार्यक्रम मार्फत यहाँहरूले दिनुहुनेछ। यसको लागि यो कार्यक्रमलाई म विशेष धन्यवाद, क्यापिटल कनेक्सन प्रोग्रामलाई विशेष धन्यवाद दिन चाहन्छु। खास गरेर आजको कार्यक्रममा मैले मेरो अनुभव लगायत पुँजी बजारको वर्तमान अवस्थाको बारेमा केही कुराहरू प्रकाश पार्न चाहन्छु। नेपालको पुँजी बजार विगत एक वर्षदेखि बुलिस ट्रेन्ड उन्मुख छ। नेपालको पुँजी बजारलाई निहालेर हेर्ने हो भने विगतको आरोह अवरोहको अवस्थालाई पनि निहालेर हेर्ने हो भने 7-8 वर्षको एउटा चक्रीय प्रभाव मैले देखेको छु। त्यही एउटा चक्रीय प्रभाव अन्तर्गत हेर्ने हो भने यो एक वर्ष निरन्तर रूपमा करिब 3.5 वर्ष घटेको बजार एक वर्षको समयमा अहिले बढेर 1100 को बिन्दुबाट बढेर 2600 को बिन्दुमा आइपुगेको छ। यसरी यो बिन्दुमा आइपुग्दाखेरि बजारमा सूचीकृत कम्पनी र विभिन्न सेक्टरलाई निहालेर हेर्ने हो भने केही सेक्टरहरूमा राम्रो उछाल आएको देखिन्छ भने केही सेक्टरहरू सामान्य रूपमा गएको देखिन्छ। बजारको खास विशेषता नै के हो भन्दाखेरि डिमान्ड र सप्लाई बजारको चाहिँ एउटा विशेषता हो। डिमान्ड चाहिँ सप्लाई कम भएका सेयरहरूमा तुलनात्मक रूपमा पछिल्लो समयमा मूल्य वृद्धि भइरहेको देखिन्छ भने सप्लाई कम भएका सेयरमा सोही बमोजिम न्यून वृद्धि देखिन्छ। लगानीकर्ताले खास गरेर लगानीकर्ताले बजारमा लगानी गर्दा मैले यो भनिरहँदा 1100 को इन्डेक्स 2600 मा पुगिरहँदा सबैमा समान किसिमले वृद्धि हुँदैन। जहिले पनि लगानीकर्ताले लगानी गर्दाखेरि आफूले लगानी गरेको सेयरको वर्तमान मूल्य र त्यसले वार्षिक रूपमा दिने प्रतिफललाई जहिले पनि विचार गर्नुपर्ने हुन्छ। एक वर्ष व्यतीत भइसकेपछि आफूले गरेको लगानीले कति प्रतिफल दिन्छ भन्ने विचार पुर्याइएन भने हामीले गरेको लगानीले सोही बमोजिम विचार नगरी गरिएको लगानीले उपयुक्त राम्रो प्रतिफल नदिन सक्छ। तसर्थ लगानीकर्ताले लगानी गर्दा इन्डेक्समा भन्दा त्यसको पर्फर्मेन्समा ध्यान दिएर विचार पुर्याएर लगानी गर्नुपर्छ। त्यसरी गरिएको लगानीले दीर्घकालमा लगानीकर्तालाई फाइदा दिन सक्छ। हल्लाको भरमा हुइमको भरमा लगानी गर्नु हुँदैन। लगानीकर्ताले दोस्रो बजारमा लगानी गर्दा आफूले लगानी गर्न गइरहेको सेयरको आधारभूत कुराहरूको जहिले पनि विश्लेषण गर्नुपर्छ। मैले लगानी गर्दा खास गरी त्यो कम्पनीको विगतको पर्फर्मेन्स, वर्तमानको कार्ययोजना र विगतको पर्फर्मेन्स र वर्तमानको कार्ययोजनाको आधारमा भावी दिनमा
यो कम्पनीले यो दिशानिर्देश गर्छ र यति प्रतिफल दिन्छ र आजको मूल्यमा मैले लगानी गर्दाखेरि यो रेसियोको प्रतिफल प्राप्त गर्न सक्छु भन्ने विश्वस्त भएर मात्रै लगानी गर्छु, न कि हल्लाको भरमा बजारमा आएका अनौपचारिक सूचनाको आधारमा मैले कहिले पनि लगानी गर्दिनँ र मैले विनम्र अनुरोध लगानीकर्तालाई झन् अझै बढ्दो बजारमा त आधारभूत तथ्याङ्कको, आधारभूत सिद्धान्तको, आधारभूत जानकारी, त्यसको नाफाको अवस्था, पी रेसियो, वर्तमान मूल्य, त्यस्तै कम्पनीको अवस्था हैन, त्यो कुराहरूलाई मूल्याङ्कन गरेर हेरेर विचार गरेर लगानी गर्न सकियो भने प्रतिफल प्राप्त हुन्छ। पुँजी बजारमा लगानी गर्न सबैभन्दा सजिलो, कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले लगानी गर्न सबैभन्दा सजिलो क्षेत्र भनेको पुँजी बजार हो। तपाईसँग थोरै पैसा हुनेले पनि लगानी गर्न सक्छ, धेरै पैसा हुनेले पनि त्यो बजारमा लगानी गर्छ। लगानीको किन भन्दाखेरि अन्य व्यापार व्यवसायलाई हजुरले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि निश्चित पैसा चाहिन्छ। कुनै व्यवसायलाई 10 लाख चाहिएला, कुनैलाई 50 लाख चाहिएला, एउटा जग्गा किन्नु पर्यो भने करोड चाहिन सक्छ, राम्रो एउटा कोल्ड स्टोर सञ्चालन गर्छु भने 20-30 लाख लाग्न सक्छ। तर पुँजी बजारमा त्यो सीमा रहँदैन। तपाईले आजको अवस्थामा 10 किता सेयर खरिद गरेर पुँजी बजारमा प्रवेश गर्न सक्नुहुन्छ। 10 किता खरिद गर्नको लागि 1000 मात्रै भयो हुन्छ भने यही बजारमा अरबौं रुपियाँ लगानी गर्ने लगानीकर्ताहरू पनि छन्। तसर्थ लगानी जति पनि गर्न सकिने, तर त्यसलाई लगानी गरिसकेपछि आवश्यक प्रतिफल लिएर निक्लन सकियो अथवा त्यसको भ्यालु क्रमशः बढाउन सकियो भने मात्रै त्यो राम्रो हुन्छ। र पुँजी बजारमा मैले यस हिसाबले भने कि छिर्न सजिलो, सबै एनालाइसिस गरेर त्यसको भ्यालु क्रिएट गर्न अलिक गाह्रो विषय हो। र जति सजिलो बाई गर्न छ र त्यसलाई चाहिँ एउटा लेभलमा पुर्याउनको लागि पुँजी बजारका आधारभूत कुराहरूको जानकारी हुनुपर्छ। त्यसकारण मलाई के लाग्छ भन्दा यो पुँजी बजारमा लगानी गर्नु भनेको असाध्यै प्राविधिक विषय पनि हो। त्यही भएर नै भनिन्छ पुँजी बजारमा छिर्न सजिलो छ, निस्कन गाह्रो छ। यसको मतलब निस्कन गाह्रो भनेको प्रतिफल सहित निस्कनको लागि, आफ्नो भ्यालु क्रिएट गर्नको लागि गाह्रो हुन्छ। तसर्थ लगानीकर्ताले जहिले पनि आफूले खरिद गर्ने सेयरको बारेमा राम्रोसँग जानकारी लिनुपर्छ, अध्ययन गर्नुपर्छ, बुझेका मान्छेसँग परामर्श गर्नुपर्छ, कम्पनीको बारेमा, कम्पनीको पर्फर्मेन्सको विगतको डेटा र वर्तमानको अवस्थालाई जहिले पनि एनालाइसिस गर्नुपर्छ। यसरी एनालाइसिस गर्दाखेरि त्यस्तै प्रकृतिको कम्पनीको मूल्यलाई पनि जहिले पनि आधार लिनुपर्छ। हामीले उदाहरणको लागि 500 रुपियाँमा तपाईँले कुनै ए भन्ने सेयर किन्नुभयो, उसले दिने प्रतिफल वार्षिक रूपमा कति छ, अनि त्यस्तै अर्को 500 भन्ने बी भन्नेको कम्पनी लिनुभयो, त्यसको मूल्य कति छ र त्यसको वार्षिक प्रतिफल कति छ, त्यो पनि सँगसँगै हामीले विचार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। अन्त्यमा नेपालको आगामी दिनको पुँजी बजारको सन्दर्भमा मेरो धारणा पनि केही राख्न चाहन्छु। पुँजी बजार चाहिँ निरन्तर रूपमा बढिरहेको छ। इन्डेक्स बढेको हिसाबले मैले अघि नै भनिसकेँ, सबै सेक्टरको समान किसिमले छैन र अहिलेको सन्दर्भमा पुँजी बजारको लागि अहिलेको अवस्था राजनीतिक अवस्थालाई छोडेर अन्य सबै अवस्था चाहिँ पुँजी बजारको लागि फेभरेबल छ। के फेभरेबल छ भन्दाखेरि वर्तमान अवस्थामा ऋणको ब्याज क्रमशः सस्तो हुँदै गइरहेको छ। सूचीकृत कम्पनीको पर्फर्मेन्सलाई तपाईहरूले हेर्नुभयो भने विगत वर्षभन्दा सबैको राम्रो ग्रोथ हुँदै गइरहेको छ। ब्याङ्कमा पैसा राख्ने, बचतमा पैसा राख्ने, मुद्दतीमा पैसा राख्ने व्यक्तिहरूको बचत र मुद्दतीको ब्याज क्रमशः घटिरहेको अवस्थामा त्यति नै प्रतिफल पुँजी बजारले दिएको हुनाले बचतकर्ताहरू पनि पुँजी बजारप्रति आकर्षित भएको छ। एकातिर आएर ऋण लिने व्यक्तिको कस्ट घटेको छ, बचतकर्ताले बचतमा पैसा नराखी पुँजी बजारमा पैसा राखेको अवस्था छ। र अन्तर्राष्ट्रिय बजार पनि कोभिडको सङ्क्रमणपछि अन्तर्राष्ट्रिय बजार पनि
त्यही किसिमले विश्वका सबै बजारहरू वृद्धि भइराखेका हुनाले नेपाली लगानीकर्ताको मनोबल पनि त्यही किसिमले बुलिस ट्रेन्ड उन्मुख छ। पुँजी बजारप्रति सकारात्मक छ, पुँजी बजारले पर्याप्त प्रतिफल दिन्छ भन्ने अवस्था छ। यी सबै कुराहरूलाई हेर्दाखेरि नेपालको पुँजी बजार फेरि पनि नयाँ उचाइ उन्मुख छ। मैले यी सबै कुरा भनिरहँदा नयाँ उचाइ उन्मुख छ भन्दा अहिलेको आजका मितिमा पनि मैले हिजो 1100 को अवस्थामा रहँदा खरिद गरिएका सेयरले पनि पर्याप्त प्रतिफल 2600 हुँदा दिएको छैन भने आज 2600 हुँदा खरिद गरेका राम्रोसँग विश्लेषण गरेर लगानी गरियो भने इन्डेक्स 2600 पुग्दाको अवस्थामा पनि तपाईले कम्पनी छनौट राम्रो कम्पनी छनौट गर्न सक्नुभयो भने पर्याप्त मात्रामा प्रतिफल दिन सक्छ। हामीले इन्डेक्सको आधारमा होइन, कम्पनीको पर्फर्मेन्सको आधारमा, कम्पनीले विगतमा सम्पादन गरेको कार्यको आधारमा लगानी गरेर हामी चाहिँ लगानीकर्ताहरू पुँजी बजारबाट फाइदा लिन सकिन्छ। हाम्रो लगानी चाहिँ सुरक्षित हुन सक्छ भन्ने मेरो भनाइ रह्यो।